नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतामाथि आक्रमण हुन थालेपछि प्रधानमन्त्रीद्वारा भोलिका लागि सर्वदलीय बैठक आह्वान। संविधान पक्षधर शक्तिहरू एकजुट हुनुपर्नेमा सरकार। नेपालमा सोमबार 1014 जनामा कोरोना पुष्टि। संक्रमणको दोस्रो लहर सुरु हुन सक्ने विज्ञहरूको चेतावनी। सरकारले खोप आयातका लागि ठोस कदम चाल्न सकेन। 7 वर्षदेखि युरोपेली युनियनले नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउनका लागि छलफल सुरु। सबै मापदण्ड पूरा गरेको सरकारको दाबी। एक 170 वर्ष अघिको मापन खारेज गर्दै सरकारले सगरमाथाको नयाँ उचाइ भोलि सार्वजनिक गर्ने। नेपालले नै कायम गरेको उचाइ आधिकारिक हुने। नेपाल भारत बीच वाणिज्य सचिव स्तरीय बैठक सम्पन्न। दुई देशबीचको व्यापार सहजीकरण गर्न संयुक्त बिजनेस फोरम गठन गर्ने निर्णय। बेलायत र युरोपियन युनियन बीच ब्रेक्जिट वार्तालाई पुनः निरन्तरता। एकअर्का देशमा निर्यात हुने सामग्री र तिनीहरूमा लाग्ने करको विषयमा सहमतिको प्रयास। र आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा अस्ट्रेलियाका ब्याट्सम्यान स्टिभ स्मिथ ब्याट्सम्यानतर्फ शीर्ष स्थानमा यथावत। भारतका कप्तान कोहली अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि सर्वदलीय बैठक आह्वान गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 11 बजे सर्वदलीय बैठक डाकिएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले जानकारी दिएका हुन्। भट्टराईका अनुसार पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल गर्न बैठक बोलाइएको हो। त्यसैगरी प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य थापाले समसामयिक राष्ट्रिय राजनीतिका विषयमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको बैठक आयोजना गरेको जानकारी दिएका छन्। सर्वदलीय बैठकमा कोरोना भाइरस नियन्त्रण, रोकथाम तथा उपचार लगायतका विषयमा पनि छलफल हुने बताइएको छ। यस्तै पछिल्लो समय देशका विभिन्न स्थानमा राजावादी समूहले प्रदर्शन गर्दै आएको विषयमा पनि छलफल हुनेछ। नेकपा स्थायी कमिटी सदस्य तथा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीश बागुरुङले राजावादीको सक्रियतालाई नियन्त्रण गर्नका लागि बैठक बोलाइएको जानकारी दिए। जसरी अहिले चाहिँ मुलुकमा चाहिँ संहितामाथि आक्रमण हुन थाल्यो, व्यवस्थामाथि प्रश्न उठाउन थाल्ने जस्तो चाहिँ कुरा भइरहेछ हैन। अतिवादी शक्तिहरू एक थरी हतियार बोकेर हिँडेका छन् अहिले पनि। एक थरी चाहिँ तपाईँ फेरि चाहिँ राजा आऊ देश बचाऊ भनेर चाहिँ के जो गरिरहेको छ। साँच्चै नै यो संविधान बनाएको हामी सबै अहिलेको राजनीतिक शक्तिहरू चाहिँ सबै यो संविधानको पक्षधर शक्तिहरू हुन्, लोकतान्त्रिक शक्तिहरू हुन् हैन। यो सबै चाहिँ मुलुकको यो समस्या राजनीतिक समस्याको बारेमा छलफल चलाउँ हैन भनेर चाहिँ उहाँले बोलाउनु भएको। आफ्नै पार्टीभित्रको विवादको चेपुवामा परेका प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेकपाको आन्तरिक विवाद पनि चुलिएका बेला प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक डाकेका हुन्। यसअघि 31 वैशाखमा भारतले लिपुलेख सहितको नयाँ नक्सा जारी गरेपछि प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएर आवश्यक छलफल गरेका थिए। फरक प्रसङ्गमा गुरुङले अध्यक्षद्वयको प्रतिवेदनमाथि छलफल नहुने दावी गरेका छन्। कार्यक्रम जनता जान्न चाहन्छन्मा कुरा गर्दै उनले पार्टीभित्रको विवादबारे स्थायी कमिटीमा छलफल हुने तर प्रतिवेदनमाथि छलफल नहुने बताए। नेपालमा सोमबार 1014 जनामा कोरोना पुष्टि भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 2,42,000 पुगेको छ। कोरोनाका कारण थप 20 जनाको मृत्यु भएसँगै मृतकको संख्या 1600 नागेको छ। हाल आइसोलेसनमा 12,948 जना रहेका छन्। घण्टामा देशभर 1014 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6495 जनाको PCR परीक्षण हुँदा 1096 जनालाई कोरोना पोजिटिभ देखिएको हो। संक्रमित पुष्टि भएका मध्ये काठमाडौँ उपत्यकामा मात्रै 188 जना महिला र 254 जना पुरुष सहित 442 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 344, भक्तपुरमा 31, ललितपुरमा 67 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै काठमाडौँमा संक्रमितको संख्या 90,772 पुगेको छ, जसमध्ये 5,074 जना सक्रिय संक्रमित रहेका छन्।
काठमाडौँमा हालसम्म 414 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 85,284 जना उपचारपछि निको भएका छन्। ललितपुरमा संक्रमितको संख्या 13,904 पुगेको छ, जसमध्ये 124 जनाको मृत्यु र 12,740 जना उपचारपछि निको भएका छन्। हाल ललितपुरमा 1,040 जना उपचाररत रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै भक्तपुरमा कुल संक्रमितको संख्या 8,228 पुगेको छ। उनीहरूमध्ये 444 जना उपचाररत रहेका छन्। 96 जनाको मृत्यु भएको छ भने 7,688 जना उपचारपछि निको भएको मन्त्रालयले जनाएको छ। सोमबार थपिएका कोरोना संक्रमितको सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,41,995 पुगेको छ। त्यस्तै संक्रमण पुष्टि भएका मध्ये 2,27,433 जना निको भएका छन्। संक्रमण पश्चात निको हुने दर 94% पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 1,628 संक्रमित कोरोना मुक्त भएका छन्। त्यस्तै नेपालमा कोरोना संक्रमणपछि मृत्यु हुनेको संख्या 1,600 भन्दा बढी पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 20 जना कोरोना संक्रमितको मृत्यु भएसँगै नेपालमा कुल मृतकको संख्या 1,614 पुगेको हो। सक्रिय संक्रमितको संख्या 12,948 रहेको छ। उनीहरूमध्ये 8,060 जना होम आइसोलेसन र बाँकी संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। संक्रमित मध्ये 332 जना आइसियु र 53 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। त्यस्तै काठमाडौँ, ललितपुर वा कास्कीमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने मनाङ र डोल्पामा 0 संक्रमित रहेका छन्। सोमबार देशभरका क्वारेन्टिनमा 527 जना रहेका छन् भने हालसम्म पीसीआर विधिबाट 17,90,739 जनाको पीसीआर परीक्षण भएको छ। कोरोना संक्रमितको संख्यामा कमी आए तापनि पुनः संक्रमणको जोखिम उत्तिकै छ। एक ठाउँबाट अर्को ठाउँसम्मको सहज पहुँच, जनस्वास्थ्य मापदण्डको व्यवस्था र भाइरसमा हुने जीन परिवर्तनका कारण नेपालमा पनि कोरोनाको अर्को लहर आउने खतरा देखिएको छ, जसका कारण सावधानी र सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। सम्म झण्डै 2 लाख मानिस कोरोना संक्रमणमा परेर निको भइसकेका छन्। थप हजारौं जना निको हुने क्रममा छन्। कोरोनाको लहर दोहोरिए पुनः संक्रमित भइने पो हो कि भन्ने चासो उनीहरूमा पाइन्छ अनि यो चासो अहिलेसम्म संक्रमित नभएकाहरूको पनि हो। युरोप तथा अमेरिकामा कोरोनाको लहर फर्किरहँदा यहाँ पनि चासो र चिन्ता लिनु अस्वाभाविक होइन। के नेपालमा कोरोनाको दोस्रो लहर निम्तेला त? कोरोनाको दोस्रो लहर के हो भनेर निश्चित वैज्ञानिक परिभाषा त छैन, तर संक्रमणको दर उत्कर्षमा पुगेर नगण्य संख्यामा छर्नु, नियन्त्रण हुनु र फेरि केही समयको अन्तरालमा अत्याधिक संख्यामा देखिनुलाई यस्तो रूपमा बुझ्ने गरिएको छ। जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीले नेपालमा पनि कोरोनाको दोस्रो रूप नेपालमा समेत आउन सक्ने सम्भावना ज्यादा भएको हुँदा थप सावधानी अपनाउन आग्रह गरेका छन्। संक्रमण चाहिँ के अलि कडा लक्षण भएर आइसियुमा भेन्टिलेटरमा राख्नुपर्ने लक्षण भएका मृत्युदर बढेको र त्यो यो राखिसकेपछि मृत्यु दर चाहिँ बेसी भएको भन्ने कुरा चाहिँ मलाई लाग्छ यो उसँग यो सम्बन्धित हो, यो वायु प्रदूषणसँग। किनभने अब धेरै जसो छ, त्यसो भए हुनाले त्यो गर्मी भएको कारणले उनीहरूका पनि केही अब त्यो ऊ छ कि मान्छेको मानवीय व्यवहार सबैको। अब साँझ परेपछि घरका मान्छेहरू थोरै छन्, उनीहरू 4 जना 5 जना होला अथवा 2 जना होला, सँगसँगै बस्ने, सँगै। कोरोना फ्लू र 2 फरक भाइरस भए पनि कतै कोरोनाको लहर दोहोरिरहेको छ कि भन्ने भय विश्वमै देखिन्छ। थप मानवीय क्षति नहोस् भनेर खोपलाई मुख्य विकल्पका रूपमा लिएको र कतिपय देशले द्रुत गतिमा यसको विकास गरिरहेका पनि छन्। कोरोनाको दोस्रो लहरबारे सावधानी अपनाउनु पर्ने डाक्टर शेरबहादुर पुन बताउँछन्। अहिलेको अवस्थामा कोरोना संक्रमितको संख्यामा कमी आए तापनि पुनः संक्रमणको जोखिम त्यत्तिकै भएको कारण विशेष सावधानी अपनाउनु पर्ने बताए। अहिले पनि हामीले वृद्धहरूलाई जाडो चिसोबाट बचाउनुहोस् अनि सङ्क्रमणबाट बचाउनुहोस्, निमोनियाबाट बचाउनुहोस् भन्थ्यो नै होला। अब कोरोना आफैमा अधिकांशको कोरोना सङ्क्रमितहरूको चाहिँ निमोनिया कारणले मरिरहेको हुनाले यो अलिकति थप जटिल समस्या अहिले निम्तिरहेको देख्छु मैले। युरोप तथा अमेरिकामा देखिएको भन्दा फरक जिनको भाइरस नेपालमा नहोला भन्न सकिँदैन, किनभने नेपालमा महिनौदेखि कोरोना भाइरस प्रसारण भइरहेका छन्।
समय अन्तरालमा भाइरसको जिनमा प्राकृतिक रूपमै परिवर्तन भइरहेको हुन्छ। जिनमा परिवर्तन हुँदै जाँदा संक्रमण दर बढ्न गई कोरोनाको दोस्रो लहरको सम्भावना नकार्न सकिँदैन। तसर्थ भाइरसलाई समय अन्तरालमा निरन्तरता दिन सके संक्रमणको उत्तर चढाव, प्रसारणको क्षमता र हुन सक्ने मानवीय क्षतिको अनुमान सहजै हुनेछ। कोरोना भाइरसको दोस्रो लहर नेपालमा आउँछ कि आउँदैन भनेर अहिले नै ठोकुवा गर्न त सकिँदैन, तर एक ठाउँबाट अर्को ठाउँको सहज पहुँच, जनस्वास्थ्य मापदण्डको व्यवस्था र भाइरसमा हुने जिन परिवर्तनका कारण अर्को लहर नआउला भन्न सकिने अवस्था रहेको छैन। कोरोना भाइरस महामारीले आक्रान्त बनेको विश्व मानव जीवन यतिखेर भ्याक्सिनको व्यग्र प्रतीक्षामा छ। यो अपेक्षा छ कि भ्याक्सिन आएपछि अवस्था सामान्य बन्नेछ र मानव जीवन फेरि पहिलेकै जस्तो सामान्य अवस्थामा फर्कनेछ। तर नेपालमा भ्याक्सिन कहिलेसम्म आउँछ अत्तो पत्तो छैन। कोभिड-19 विरुद्धको खोप 20% नागरिकलाई पुग्ने गरी ल्याउने भएको छ। विभिन्न देशमा अन्तिम परीक्षण भइरहेको खोप कुल जनसङ्ख्याको 20%लाई पुग्ने गरी ल्याउने तयारी गरेको छ। यद्यपि नेपालमा कुन खोप कहिलेसम्म आउँछ भन्ने यकिन हुन सकेको छैन। जुन जुन चर्चामा आएका, चाहे त्यो अक्सफोर्ड होस्, चाहे त्यो आइबिआई होस्, चाहे त्यो के अरे चाइनिज भ्याक्सिन होस्, यी सबै भ्याक्सिनको चर्चामा छन्, इन्ट्रेस्टेड भएको छन्। तर उनीहरूले हाम्रो मुलुकमा आएर लिखित रूपमा जुन वैज्ञानिक त्यसका प्रपोजलहरू, प्रस्तावहरू हुन्छन्, त्यो अहिलेसम्म दिन नसकेको अवस्था भएको हुनाले कहिलेसम्म आउँछ त्यो ठ्याक्कै भन्न त सकिँदैन। तर यसको आवश्यकता हामी सबैले महसुस गरेका छौँ। नेपालमा कोरोना भ्याक्सिन ल्याउने योजना त बनिरहेको छ, तर प्रभावकारी रूपमा प्रक्रिया अगाडि बढ्न सकेको छैन। कोरोना विरुद्धको खोप ल्याए पनि सर्वसाधारणको पहुँचसम्म पुर्याउन निकै चुनौतीपूर्ण देखिएको छ। भ्याक्सिन ढुवानी गर्दा निकै चिसो वातावरण आवश्यकता पर्दछ। सोही अनुसारको वातावरणको व्यवस्था गर्नु पनि एउटा चुनौतीको पाटो हो। त्यसैले नेपालको हावापानीसँग मिल्दोजुल्दो कुन भ्याक्सिन हुन्छ, सोही आधारमा उक्त कम्पनीसँग सम्झौता अगाडि बढाउनु पर्ने सुझाव जनस्वास्थ्य विज्ञहरूले दिएका छन्। भ्याक्सिन आउनुभन्दा अगाडि सरकारले गर्नुपर्ने तयारी पनि धेरै हुन्छ। जस्तो चाहिँ पहिले चाहिँ ससाना बच्चाहरूलाई मात्रै भ्याक्सिन लगाइन्थ्यो र त्यसलाई चाहिँ ठुलो मात्रामा चाहिँ स्टोर गर्नु पर्दैन थियो। अब चाहिँ नेपालमा 3 करोड पपुलेसनलाई भ्याक्सिन लगाउनु पर्ने भएको हुँदाखेरि त्यसलाई चाहिँ भण्डारण कहाँ गर्ने, त्यसको परिवहनको लागि कतिवटा एम्बुलेन्सहरू चाहिन्छ। त्यस्तै चाहिँ त्यो भ्याक्सिनलाई प्रयोग गर्नको लागि सिरिन्जहरू पनि त्यो अनुसार चाहिँ आवश्यक हुन्छ। त्यस्तै ट्रान्सपोर्टेसनको लागि पनि त्यही खालको व्यवस्था गर्नु पर्यो। फ्रिज, रेफ्रिजरेटरको सङ्ख्या चाहिँ बढाउनु पर्यो। हरेक स्वास्थ्य संस्थाहरूमा फ्रिजको व्यवस्था गर्नु पर्यो। स्वास्थ्य कर्मीहरूलाई अलिकति तालिमको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। सरकारले चाहिँ भ्याक्सिनको पूर्व अवस्थाको तयारी चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ। हाल विश्वमा क्लिनिक परीक्षण अन्तर्गत पहिलोदेखि तेस्रो चरणसम्म 15 मुलुकमा 43 खोप निर्माण भइरहेका छन्। तेस्रो चरणसम्म परीक्षणमा अमेरिकामा 11, चीनमा 11, जर्मनीमा 4, भारत र अस्ट्रेलियामा 3-3, बेलायतमा 2वटा खोपको निर्माण कार्य जारी छ। त्यस्तै क्युबा, इटाली, जापान, साउथ कोरिया, कजाकिस्तान, ताइवान र सिङ्गापुरमा पनि 1-1वटा खोपको विकास भइरहेको छ। त्यस्तै रुसमा भने कोरोना भाइरस विरुद्ध खोप अभियान सुरु गरिएको छ। रुसले खोप अभियानको पहिलो चरणमा हजारौं चिकित्सक, शिक्षक र जोखिममा रहेका अन्य पेसाकर्मीले खोप लगाएका छन्। रसियाकै गमेलिया इन्स्टिच्युटले बनाएको खोपको नाम स्पुत्निक भीम नाम राखिएको छ। तर नेपालमा भने भ्याक्सिन सर्वसाधारणका लागि उपलब्ध हुन र सबैले प्रयोग गर्ने अवस्थासम्म पुग्न वर्षौं लाग्ने देखिएको छ। नेपालमा कोरोना संक्रमणबाट अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मीहरू उच्च जोखिममा छन्। थुप्रै स्वास्थ्यकर्मी र चिकित्सक संक्रमित भएका छन्। हालसम्म देशभर 5000 भन्दा बढी कोरोना नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मी कोरोना भाइरसबाट संक्रमित बनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2,40,981 संक्रमित मध्ये 5,027 जना कोरोना संक्रमण नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मी संक्रमित भएका छन्, जसमध्ये 8 जना स्वास्थ्यकर्मीको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। मृत्यु हुनेमा बाँकेमा 1, कैलालीमा 1, काठमाडौँमा 2, मोरङमा 1, पाल्पामा 1, रूपन्देहीमा 1, सुर्खेतमा 1 जना स्वास्थ्यकर्मी रहेका छन्। देशभरका 47 जिल्लाबाट स्वास्थ्यकर्मी कोरोना भाइरसबाट संक्रमित भएका छन्। मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा मात्रै 2,465 जना स्वास्थ्यकर्मी संक्रमित भएका छन्। काठमाडौँमा 1,722, ललितपुरमा 506 र भक्तपुरमा 237 जना स्वास्थ्यकर्मी संक्रमित भएका छन्। कुन जिल्लामा कति स्वास्थ्यकर्मी संक्रमित भए त?
अछाम जिल्लामा 43 जना, अर्घखाँचीमा 18 जना, बागलुङमा 14 जना, बझाङमा 3 जना, बाजुरामा 7 जना, बाँकेमा 158 जना, बारामा 50 जना, बर्दियामा 37 जना, भक्तपुरमा 237 जना, चितवनमा 395 जना, डडेलधुरामा 7 जना, दैलेखमा 17 जना, दाङमा 63 जना, दार्चुलामा 1 जना, धादिङमा 22 जना, धनकुटामा 4 जना, धनुषामा 75 जना, दोलखामा 4 जना, डोटीमा 1 जना, गोर्खामा 4 जना, गुल्मीमा 13 जना, इलाममा 1 जना, जाजरकोटमा 8 जना, झापामा 41 जना, जुम्लामा 74 जना, कैलालीमा 28 जना, कालीकोटमा 3 जना, कञ्चनपुरमा 10 जना, कपिलवस्तुमा 63 जना, कास्कीमा 56, काठमाडौँमा 1722, काभ्रेमा 160, खोटाङमा 1, ललितपुरमा 506, लमजुङमा 10, महोत्तरीमा 27, मकवानपुरमा 19, मोरङमा 200, म्याग्दीमा 2, नवलपरासी पूर्वमा 12, नवलपरासी पश्चिममा 26, नुवाकोटमा 12, ओखलढुङ्गामा 1, पाल्पामा 81, पर्वतमा 12, पर्सामा 163, प्युठानमा 35, रामेछापमा 9, रसुवामा 1, रौतहटमा 11, रोल्पामा 2, रुकुम पूर्वमा 1, रूपन्देहीमा 114, सल्यानमा 4, सप्तरीमा 21, सर्लाहीमा 26, सिन्धुलीमा 11, सिन्धुपाल्चोकमा 4, सिराहामा 29, सोलुखुम्बुमा 2, सुनसरीमा 112, सुर्खेतमा 194, स्याङ्जामा 5, तनहुँमा 17, ताप्लेजुङमा 1, उदयपुरमा 5 जना चिकित्सकमा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। युरोपियन युनियनले सन् 2013 को डिसेम्बरदेखि नेपालको हवाई उड्डयनलाई कालो सूचीमा राखेको थियो। अन्तर्राष्ट्रिय हवाई नियामक निकाय आइकाओले पनि नेपाललाई गम्भीर हवाई सुरक्षा सूचीमा राखेको थियो। तर आइकाओले 3 वर्ष अघि नै उक्त सूचीबाट हटाइसकेको छ। ईयूले भने अनेक बहानामा नेपाली उड्डयन क्षेत्रको कालो सूची कायमै राखेको छ। अब भने ईयूले पनि नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउने सङ्केत दिएको छ। मा सुधार गर्दै गए पनि युरोपेली युनियन ईयूले नेपाली हवाई क्षेत्रमा 7.5 वर्षदेखि लगाएको कालो सूची अझै पनि हटाएको छैन। कालो सूचीका कारण नेपालबाट सिधा युरोप उडान मात्रै रोकिएको छैन, नेपाल आउने विदेशी पर्यटकलाई पुनर्बिमा कम्पनीहरूले बिमा शुल्क समेत महँगो लिँदै आएका छन्। सोही कारण पर्यटकहरूका लागि नेपालको गन्तव्य महँगो समेत हुने गरेको छ। तर अब भने कालो सूचीबाट हट्ने आशा गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले युरोपियन युनियनको पछिल्लो प्रतिवेदनमा नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउने संकेत प्राप्त भएको बताएका छन्। सोमबार 76औं अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको अवसरमा अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित कार्यक्रममा मन्त्री भट्टराईले युरोपियन युनियनले नेपालको उडान क्षेत्रको बारेमा सार्वजनिक गरेको प्रतिवेदनले सकारात्मक सन्देश प्राप्त भएको बताएका हुन्। नेपालका पछिल्ला प्रयत्नहरूबाट युरोपियन युनियन उत्साहित बनेको भन्दै उनले नेपालको हवाई उड्डयनलाई गरेको मूल्याङ्कन सकारात्मक भएको बताए। युरोपियन युनियनले नेपालको एभिएसनको बारेमा आफ्नो स्टेटमेन्ट दिएको छ। त्यो निकै खुसीको कुरा आज हाम्रो लागि। त्यसकारणले पनि यो 76औं स्थापना दिवस हाम्रो लागि अलिकति उत्साहको विषय बनेको छ, खुसीको विषय बनेको छ। उहाँहरूले भन्नुभएको छ कि नेपालका पछिल्ला प्रयत्नहरूबाट हामी उत्साहित छौँ, युरोपियन युनियन उत्साहित छ। मन्त्री भट्टराईले नेपालको ध्वजावाहक विमानले अस्ट्रेलियाको उडान गरेको भन्दै अब कुनै पनि देशको आकाशमा नेपाल प्रतिबन्धित हुनुपर्ने कुनै कारण नरहेको बताए। नेपालको हवाई क्षेत्रका बारेमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले पहिलो पटक सन् 1999 मा प्रारम्भिक अडिट गरेको थियो भने 2001 मा नेपालमा पहिलो पटक आइकाओले औपचारिक रूपमा अडिट गरेको थियो। त्यस समयमा पनि हवाई सुरक्षाको कुरा उठाइएको थियो। पुनः आइकाओले सन् 2004 र 2008 मा पनि अडिट गरेको थियो। सोही अडिटमा आइकाओले एओसी दिदाको स्ट्याटस, दुर्घटनाको जाँचबुझ प्रतिवेदन, नेपालमा सेप्टेम्बर 2012 र सेप्टेम्बर 2013 को बीचमा 3वटा दुर्घटना हुनु लगायत विषय उठाउँदै गम्भीर सुरक्षा सूचीमा राखेको थियो। ईयूले त्यसैलाई आधार मानेर नेपाली हवाई आकाशलाई कालो सूचीमा राखेको थियो। सरकारले आइतबार सार्वजनिक गरेको परराष्ट्र नीतिमा नयाँ विषय समावेश हुन नसकेको टिप्पणी परराष्ट्रविदहरूले गरेका छन्। यसअघि भएको नीति नियमावली कार्यविधिलाई एकीकृत गरी नयाँ परराष्ट्र नीति ल्याइए पनि यसको कार्यान्वयन भने चुनौतीपूर्ण रहेको उनीहरूको बुझाइ छ।
प्रदीप गेवालीले आइतबार सार्वजनिक गरेको एकीकृत परराष्ट्र नीति निकै लामो प्रयासपछि बनाइएको र यसले आगामी दिनमा द्विपक्षीय र बहुपक्षीय सम्बन्ध सञ्चालनमा एकरूपता हुने धारणा सरकारको छ। मन्त्री गेवालीले पनि नीतिमा अन्तर्राष्ट्रिय सीमा सुरक्षा, अन्तर्राष्ट्रिय सहयोग राष्ट्रहितमा छ कि छैन भन्ने दृष्टिकोणमा महत्त्वपूर्ण हुने बताएका थिए। साना र विकासशील देशहरूको निम्ति मल्टिल्याटरलिजम एकदमै महत्त्वपूर्ण टुल्स हो, मिन्स हो। अब अहिले कतिपय शक्तिशाली देशहरू मल्टिल्याटरल इफोर्ट्सबाट अलिकति ब्याकट्र्याक गर्नु खोजे जस्तो देखिन्छ। कहिलेकाहीँ यस्ता पनि तर्कहरू आउँछन्। तर परराष्ट्रविदहरूले भने नीतिमा खासै नयाँ कुरा नभएको र केवल पहिल्यैदेखि चलि आएका विषयहरू समेटिएको बताएका छन्। परराष्ट्रविद दिनेश भट्टराईले नयाँ विषयहरू नसमेटिए पनि यस नीतिले सांस्कृतिक सम्बन्ध सुदृढ गर्न मद्दत मिल्ने बताएका छन्। भट्टराईले पछिल्लो समय बदलिँदै गएको विश्व व्यवस्था, नेपालको सीमा सुरक्षाको प्रश्न, विदेश सम्बन्धमा एकीकृत राष्ट्रिय दृष्टिकोण नहुनु मुख्य कमजोरी रहेको बताएका छन्। सरकारले नीति ल्याए पनि कार्यान्वयनमा निकै चुनौती रहेको उनको धारणा छ। नीति भन्नुभएको छ होइन, त्यसमा चाहिँ खासै नयाँ कुरा भन्दा पनि हामीले भनिरहेका कुराहरू तर त्यो नसमेटिएका, मतलब हाम्रो पोलिसी स्टेटमेन्टमा हामीले जुन चाहिँ युएनमा दिन्छौँ अथवा अरूतिर गर्छौँ, जस्तै रिजनल फोरमहरूमा गर्छौँ, ती सबैमा देखिएका व्यक्त भएका विषयहरू नै छन्। कुनै नयाँ विषय भन्ने चाहिँ त देख्दिनँ। एउटै थिए, अब रणनीति पनि थिए, कार्यनीति पनि थिए, तर के भने यो खालि हामी भन्नलाई भन्छौँ, त्यसको अनुगमन, त्यसको कार्यान्वयन, त्यसको पालना चाहिँ अब हामीबाट हुँदैन। अब जस्तै कोड अफ कन्डक्ट एउटा चाहिँ त्यो आचार संहिताको कुरा छ। आचार संहिता अब नेतृत्वले नै चाहिँ अब अनुसरण गर्दैन, अब त्यसको कुरा गर्न के गरिराख्ने। त्यसकारण यो शब्दको जालमा, यो शब्द जाल मात्रै बिछाएर पनि हुँदैन। अब ठ्याक्क काम गर्न सकोस्, एउटा चाहिँ अब 21औं शताब्दी अनुकूल हुने, सुहाउँदो र एउटा कम्पिटेन्ट, एउटा चाहिँ प्रोफेसनल फरेन सर्भिस गठन गरेर त्यो काबिल मान्छेहरू राखेर अनि हामी काम सुरु गऱ्यौँ भनेदेखि त्यहाँबाट बल्ल सुधार सुरु हुन्छ। अब भइरहेको परराष्ट्र सेवालाई पनि भत्काउन थालेको यो सरकारले अब यसले के संस्थागत सुदृढीकरण गर्छ भनेर आशा गर्ने जनता छैन। मैले त देख्दिनँ। यो खालि बोलीको चाहिँ ऊ मात्रै हो, बोलीको प्रचार मात्रै हो। यसले कुनै व्यवहारमा त्यो काम गरेर देखाउला भनेर मलाई लाग्दैन, विश्वास छैन। नीतिमा नेपाल छिमेकी लगायत सबै मित्र राष्ट्रसँग सार्वभौमिक समानता, पारस्परिक हितका आधारमा स्वतन्त्र र सन्तुलित सम्बन्ध कायम राखिने उल्लेख गरिएको छ। ऐतिहासिक सन्धि र सम्झौता, तथ्य र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट सीमाको समस्या समाधान गर्ने उल्लेख छ। त्यसैगरी नीतिमा नेपालले लामो समयदेखि अपनाउँदै आएको असंलग्न नीतिलाई निरन्तरता दिने उल्लेख गरिएको छ। नयाँ नीतिले आर्थिक कूटनीतिलाई प्राथमिकता दिएको छ भने अहिलेका नयाँ विषय जलवायु परिवर्तन लगायतका विषयमा पनि जोड दिएको छ। विभिन्न क्षेत्रमा छरिएका विभिन्न नीतिहरूलाई एकीकृत गर्दै र आन्तरिक र बाह्य परिवेशमा आएको परिवर्तनलाई दृष्टिगत गर्दै सो नीति सार्वजनिक गरिएको मन्त्रालयले जनाएको छ। संसारको सबैभन्दा अग्लो चुचुरो सगरमाथाको उचाइ करिब 170 वर्ष अघि मापन भएको थियो। सन् 1954मा सर्वे अफ इन्डियाले सगरमाथाको उचाइ 8,848 मिटर मापन गरेको थियो। अहिलेसम्म यसैलाई आधिकारिक उचाइ मानिन्छ। अब भने नेपाल आफैले मापन गरेको सगरमाथाको उचाइ कायम हुने भएको छ। नेपालले मापन गरेको उचाइ भोलि सार्वजनिक हुने भएको छ। 72 सालमा गएको भूकम्पपछि सगरमाथाको उचाइ घटबड भएको हुन सक्ने विषयमा अन्तर्राष्ट्रिय बहस सुरु भएपछि नेपालले पहिलो पटक आफ्नै स्रोत साधनमा सगरमाथाको उचाइ नाप्ने निर्णय गरेको थियो। जस अनुसार गत चैत 27 गते नापी विभागको टोली आधार शिविर प्रस्थान गरेको थियो। ज्येष्ठ 8 गते सगरमाथाको चुचुरोमा पुगेको टोलीले चुचुरोमा 1 घण्टा 16 मिनेट बिताएको थियो। सगरमाथाको उचाइ मापन कार्य परम्परागत विधि समतल नापी तथा आधुनिक विधि GNSS र स्थल
स्थलगत भू आकर्षण सर्वेक्षण जस्ता विधि अवलम्बन गरेको थियो। टोलीले तेस्रो पोलमा रहेर 52वटा सेटेलाइटबाट सर्वे गरेको थियो। सगरमाथाको उचाइ मापनको सबै प्रक्रिया पूरा भइसकेको छ। सरकारले मंगलबार सगरमाथाको नयाँ उचाइ सार्वजनिक गर्ने भएको छ। नापी विभागले सोमबार पत्रकार सम्मेलन गर्दै चिनिया पक्षसँग समन्वय गरेपछि उचाइ सार्वजनिक गर्ने मिति तय भएको जनाएको हो। विभागमा महानिर्देशक प्रकाश जोशीले झण्डै 2 साता अघि मन्त्री परिषदले अनुमोदन गरेको सगरमाथाको उचाइ सार्वजनिक गर्न लागिएको जानकारी दिए। उचाइ घोषणापछि अध्ययन विधि जस्ता अन्य प्राविधिक विवरण सार्वजनिक गरिने जोशीले जानकारी दिए। हामीले पहिलो पटक राष्ट्रिय गौरवको रूपमा र विश्वसामु नेपालले पहिलो पटक र नेपालीसँग पनि त्यो क्षमता रहेछ भन्ने देखाउन सक्नुला। तपाईँहरूको साथ र सहयोगको लागि आशा राख्दै नाइसरली भनौँ न, एक दिन अगाडि नै त्यो चाहिँ मेसेज जाओस् भन्ने हाम्रो मनसाय थियो। गएको वर्ष चिनिया राष्ट्रपति सी जिङपिङको नेपाल भ्रमणका क्रममा नेपालमा सगरमाथा र तिब्बतमा झोमुलुङमा बनिने विश्वको सर्वोच्च शिखरको उचाइ संयुक्त रूपमा सार्वजनिक गर्ने र त्यसमा मिलेर वैज्ञानिक अनुसन्धानहरू अघि बढाउने सहमति भएको थियो। सर्वोच्च शिखर सगरमाथा आफ्नै शिरमा भए पनि नेपाल आफैले भने अहिलेसम्म यसको उचाइ मापन गरेको थिएन। अरूले मापन गरेकै उचाइलाई आधार मानेको थियो। नेपालले मान्ने गरेको सगरमाथाको उचाइ सन् 1954मा भारतले गरेको मापन हो। त्यसैगरी सन् 1979मा अमेरिका र सन् 2005मा चीनले सगरमाथाको उचाइ मापन गरेको थियो। नेपालले आधिकारिक रूपमा उल्लेख गर्ने 8,848 मिटर उचाइ भारतले मापन गरेको हो। यसैगरी अमेरिकाको मापनमा 8,850 मिटर उचाइ निस्किएको थियो भने चीनले गरेको मापनमा 8,844 मिटर थियो। अब भने नेपाल आफैले मापन गरेको सगरमाथाको उचाइ कायम हुने भएको छ। सार्वजनिक शिक्षा सुधारका लागि उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले 2 वर्ष अघि सरकारलाई बुझाएको प्रतिवेदन मङ्सिर 19मा सार्वजनिक भएको थियो। तर प्रतिवेदन सार्वजनिक गर्नुभन्दा अगाडि र गरेपछि विवाद नै विवाद भइरहेको छ। आयोगका सदस्यले भने आफूलाई सरकारले कारबाही गर्यो भने चुप लागेर नबस्ने चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाले स्मार्ट पार्किङ सञ्चालनमा ल्याएको 1 वर्ष हुन लाग्यो। न्युरोडमा विभिन्न स्थानमा राखिएको स्मार्ट पार्किङले आम जनतालाई सहज त भयो, तर न्युरोडभित्र रोजगारी गर्ने र व्यवसायीलाई भने पार्किङ शुल्कले मर्कामा पारेको छ। दुईपाङ्ग्रे पार्किङमा सवारी साधनमा समयअनुसारको शुल्क नभएको भन्दै समयअनुसारको शुल्क हुनुपर्ने गुनासो व्यक्त गरेका छन्। महानगरले स्मार्ट पार्किङमा यसरी समयअनुसारको शुल्क निर्धारण नगर्दा थोरै समय पार्किङ गर्नेलाई घाटा हुने सर्वसाधारणको गुनासो रहेको छ। तर शुल्क तिरेर पनि सवारी साधनको सुरक्षा हुने भएकोले स्मार्ट पार्किङको सेवा राम्रो रहेको बताउँछन्। मलाई अलिक महँगै लाग्यो। अघि भर्खर आएको थिएँ, 25 रुपियाँ लियो। अब उहाँले चाहिँ यो एकदम सेफ छ, यहाँ CCTV पनि छ भनेर भन्नुभयो। त्यो हिसाबले ठिकै होला। महँगो त महँगो हो, 10 रुपियाँ 15 रुपियाँ ठिकै हुन्थ्यो। 25 रुपियाँ चाहिँ अलिक महँगै भयो। एकछिन पार्किङ गर्न पाउने व्यक्तिलाई सहज र उनीहरूको सवारी साधनको सुरक्षा भए पनि साना साना पसलमा काम गर्नेहरूका लागि भने स्मार्ट पार्किङले ठूलो समस्यामा पारेको छ। त्यो खटेर चाहिँ तपाईँको अलिकति स्मार्ट भनेको छ नि, स्मार्ट जस्तै होस् कि, जस्तो अव्यवस्थित तरिकाले तपाईँको बाइकहरू पार्किङ तुरुन्त लिएर जाने, त्यसलाई तपाईँको कारबाही गर्ने होइन। अब यहाँ जुन अब तपाईँको जो टेन्डर दिइरहेको छ उहाँहरूले कुन तरिकाबाट अलिकति हामीले यो सम्झौता अनुसार गरिरहेको छ, त्यो सम्झौता अनुसार भएको छैन। यता महानगरपालिकाले भने 5 स्थानमा बनाएको स्मार्ट पार्किङले मात्रै न्युरोड क्षेत्रको पार्किङ स्थल नपुग्ने बताएको छ। पार्किङ जनताका लागि बनाइएको हो। व्यवसाय र कर्मचारीहरूको आफ्नो काम गर्ने भवनभित्र नै पार्किङ गर्ने नियम बनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि भएको प्रदर्शनमा पार्टीको ऐक्यबद्धता रहेको बताएका छन्। सोमबार पार्टी कार्यालय चावहिलमा पार्टीको झण्डा र चुनाव चिन्ह सार्वजनिक गर्न आयोजित कार्यक्रममा थापाले स्वस्फूर्त रूपमा देशभर भएको आन्दोलनमा आफूहरूको ऐक्यबद्धता रहेको बताएका हुन्। राजतन्त्रको पक्षमा भएको आन्दोलनमा पूर्व राजाको कुनै प्रतिक्रिया नआउनुले जनतामा राजतन्त्रमाथिको आस्था र विश्वास बढेर गएको उनको धारणा छ। अहिलेको अवस्थामा जनताले परिवर्तन चाहेको भन्दै उनले राजा र जनता मिलेर देश बचाउनु पर्ने उल्लेख गरे। अध्यक्ष थापाले राज संस्था र हिन्दू राष्ट्र पक्षधरलाई राप्रपाको नेतृत्वमा गोलबद्ध हुन पनि आग्रह गरेका छन्। जनताहरू सडकमा उत्रिराखेका छन्। सडकमा देखा परेको यो
जनताको प्रदर्शनलाई स्वाभाविक रूपले देशका सबै राजनैतिक शक्तिहरूले उत्सुकतापूर्वक हेरिराखेका छन् र अन्तर्राष्ट्रिय समुदायले पनि अहिले सडकमा देखिएको यो उभारलाई नोटिसमा लिइराखेका छन्। त्यस्तै राप्रपाका अध्यक्ष पशुपति शमशेर राणाले 2/3 बहुमत प्राप्त वर्तमान सरकार दिशाहीन र उपलब्धिहीन मार्गमा अघि बढेको आरोप लगाएका छन्। 2/3 बहुमत दिएको कम्युनिस्ट पार्टीको सरकार 2.5 वर्षको यात्राको दरमियानमा दिशाहीन उपलब्धिहीन मार्गमा अगाडि बढिरहेको छ। यो सरकारले हामीले हेरे भने सिन्का बाँच्न सकेको छैन भन्ने हाम्रो अगाडि आइरहेको छ। यत्रो महामारी मुलुकमा फैलिएको छ, त्यसलाई त्यस्तै राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको आन्दोलनलाई राप्रपाले निष्कर्षमा पुर्याउने बताए। भने त्यो देशको परिवेश, त्यो देशको समाज र त्यो देशको राष्ट्रिय अवस्थाको लागि त्यो आवश्यक थियो। हामीले पनि त्यही भनेको हो कि नेपालको राष्ट्रिय एकताको लागि, हाम्रा विविधताको बीचमा एकता गर्नको लागि एउटा निष्पक्ष राष्ट्र प्रमुखको आवश्यकता रहन्छ संवैधानिक रूपमा। त्यसकारण हामीले संवैधानिक राज संस्था बनेका हौं। कार्यक्रममा अन्य वक्ताहरूले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि भएको देशव्यापी आन्दोलन स्वाभाविक भएको भन्दै यसलाई निष्कर्षमा पुर्याउनु पर्ने बताएका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपाल र भारतका वाणिज्य सचिवहरूले नेतृत्व गर्ने बैठक 2 वर्षपछि सोमबार बसेको छ। दुई देशबीच व्यापार र पारवहनका विषयलाई सहजीकरण गर्न हरेक वर्ष आलो पालो बैठक आयोजना गरिँदै आएकोमा यसपटक कोभिड-19 महामारी र त्यसयता भारतसँगको संवादहीनताको स्थितिले बैठक हुन सकिरहेको थिएन। भर्चुअल माध्यमबाट सो बैठक बसेको हो। बैठकले दुई देशबीचको व्यापार सहजीकरण गर्न नेपाल भारत संयुक्त बिजनेस फोरम गठन गर्ने निर्णय समेत गरेको छ। व्यापार सहजीकरण गर्न नेपाल र भारत संयुक्त बिजनेस फोरम गठन हुने भएको छ। सोमबार सम्पन्न नेपाल भारत वाणिज्य सचिव स्तरीय व्यापार तथा लगानी सहजीकरण सम्बन्धी संयन्त्र आईजीसी बैठकमा यस्तो समझदारी बनेको हो। भिडियो कन्फरेन्स मार्फत भएको बैठकमा व्यापार एवं वाणिज्य क्षेत्रका प्रमुख एजेन्डामा भएका प्रगतिबारे समीक्षा गरिएको छ। बैठकमा व्यापार तथा पारवाहन सन्धिको बृहत समीक्षा, रेल सेवा सम्झौतामा संशोधन, लगानी प्रवर्धनका लागि भएका पहल तथा प्रयास, दुवै पक्षबीच व्यापार पूर्वाधारको विकास तथा सहकारीका विषयमा छलफल भएको नेपाल स्थित भारतीय दूतावासले जनाएको छ। व्यापार तथा वाणिज्य सम्बन्ध तथा सम्पर्कलाई भविष्यमा अझ सुदृढ बनाउन सरकारी स्तरमा गर्नुपर्ने प्रयासका बारे पनि दुवै पक्षबीच विस्तृत छलफल भएको भारतीय दूतावासको विज्ञप्तिमा जनाइएको छ। 2075 वैशाखमा काठमाडौँमा वाणिज्य सचिव स्तरीय बैठक भएको थियो। कोभिड-19 का कारण बस्न नसकेको नेपाल र भारतका वाणिज्य सचिवहरूको नेतृत्व गर्ने बैठक सोमबार इन्टरनेटका माध्यमबाट बसेको हो। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्याल र उनका भारतीय समकक्षी अनुप वाधवानले आफ्नो टोलीको नेतृत्व गरेका थिए। लामो समयदेखि वाणिज्य सचिव स्तरीय बैठक बस्न नसक्दा नेपाल भारत व्यापार तथा पारवाहन सन्धिको संशोधन सहित नवीकरणका लागि गठित समितिले दिएका सुझावहरू पारित गर्ने तथा नियमित व्यापार र पारवाहनका मुद्दाहरूमा छलफल भएका थिए। यसका अतिरिक्त भारतसँगको रेल सेवा सम्झौताको पनि नवीकरण हुने भएको छ। प्राविधिक समितिको सिफारिस पहिलो चरणमा वाणिज्य सचिव स्तरीय बैठकबाट अनुमोदन भएपछि मात्र सन्धि नवीकरणमा उक्त प्रावधानहरू समेटिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ।
त्यस्तै गरी दुई देशका वाणिज्य सचिवहरूको बैठकले यसअघि 2075 वैशाखमा सम्पन्न अन्तर सरकारी समितिको बैठकका निर्णयहरू कार्यान्वयनको समीक्षा गरेको छ। व्यापार र पारवहन सन्धिको संशोधन सहित नवीकरण गर्नेदेखि रेल सेवा सम्झौतामा नवीकरणका लागि पठाइएको लेटर अफ एक्सचेन्जलाई छिट्टै टुङ्गो लगाउने विषय समावेश गरिएको छ। वाणिज्य सचिवहरूको बैठकमा भारतले उठाउँदै आएको संयुक्त व्यावसायिक मञ्च जोइन्ट बिजनेस फोरमको प्रस्ताव एजेन्डामा समेटिएको छ। भारतले सन् 2016मा भएको अन्तर सरकारी समितिको बैठकको सहमति अनुसार संयुक्त व्यावसायिक मञ्च गठन गर्नका लागि स्वीकृति लिइसकेकाले र मञ्च गठनको विधि टुङ्ग्याइने भएको छ। लगानी प्रवर्धन, व्यापारिक उत्पादनहरूलाई एक अर्काको देशमा बजार पहुँच दिने र गैर भन्सार अवरोध न्यूनीकरणका नियमित मुद्दाहरू बैठकमा समेटिएका थिए। लामो समयदेखि छलफल भइरहेको तर हुन नसकेको उत्पादनहरूको मापदण्डमा सामञ्जस्यता कायम गर्ने र मापदण्डमा सामञ्जस्यता कायम भएपछि गुणस्तरको मुद्दा प्रबल नहुने भएकाले एक अर्का देशका प्रयोगशाला परीक्षणलाई मान्यता दिने विषयमा सहमति गर्न सकिने धारणा भारतीय पक्षले राख्दै आएको छ। दुई देशका सीमामा निर्मित व्यापार पूर्वाधारलाई तीव्रता दिने विषयले बैठकमा प्रवेश पाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट। सोमबारको कारोबारमा नेप्से परिसूचक 72.28 अङ्कले वृद्धि भई बजार बन्द भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार सोमबार शेयर बजार 3.74% बढेर 2404.39 बिन्दुमा पुगेको छ। राष्ट्र ब्याङ्कले त्रैमासिक मौद्रिक नीति समीक्षा गर्दै शेयर धितो कर्जामा पुनरावलोकन गर्ने भनेपछि आइतबार शेयर बजार 123 अङ्कले झरेको थियो। लगातार उकालो लागिरहेको शेयर बजारमा सामान्य करेक्सन आउनु विज्ञहरूले स्वाभाविक मानेका छन्। यस अवधिमा 206 वटा कम्पनीको 60,055 पटकको कारोबारमा 1,19,20,819 किता शेयरको 6,66,79,00,000 बराबरको खरिद बिक्री भएको छ। पहिलो घण्टामा कारोबारमा आएका 12 वटा समूहको परिसूचक मध्ये सबै समूहको परिसूचक बढेको हो। सबैभन्दा बढी ट्रेडिङ र जीवन बीमा परिसूचक बढेको छ। ट्रेडिङमा 6.57% ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायत र युरोपियन युनियनले ब्रेक्जिट वार्तालाई पुनः निरन्तरता दिएका छन्। डिसेम्बरको अन्त्यसम्ममा समस्या समाधानका लागि सहमति नभए विश्व व्यापार संगठनको सदस्य नबन्न बाध्यकारी सीमा नजिकिएका बेला दुवै पक्ष वार्तामा सहभागी भएका हुन्। बेलायतका वार्ताकार टोलीका मुख्य सदस्य लर्ड फ्रस्टले ब्रसेल्समा यूका पदाधिकारी संघको छलफल जारी रहेको छ। समुद्रमा माछा मार्न पाउने विषयमा केही सहमति हुन बाँकी रहेको छ। आयरल्यान्डले बेलायत र युरोपियन युनियन बीच हुने सम्झौता सबैको हितमा रहेको बताएको छ। वार्तामा दुवै पक्षका अधिकारीहरूले एकअर्का देशमा निर्यात हुने सामग्री र तिनीहरूमा लाग्ने करको विषयमा सहमतिको प्रयास गरेका छन्। युरोपियन युनियनमा आबद्ध राष्ट्रहरूले बेलायतलाई सम्झौता गर्न दबाव दिइरहेका छन्। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा अस्ट्रेलियाका ब्याट्सम्यान स्टिभ स्मिथ ब्याट्सम्यानतर्फ शीर्ष स्थानमा यथावत रहन सफल भएका छन्। यस्तै न्युजिल्यान्डका कप्तान केन विलियम्स दोस्रो स्थानमा उक्लिएका छन्। भारतीय क्रिकेट टोलीका कप्तान विराट कोहलीलाई पछि पार्दै विलियम्स दोस्रो स्थानमा उक्लिएका हुन्। कोहली तेस्रो स्थानमा रहँदा अस्ट्रेलियाका मार्नुसले चौथो र पाकिस्तानका बाबर पाँचौं स्थानमा रहेका छन्। नयाँ वरियता अनुसार अस्ट्रेलियाका डेभिड वार्नर, भारतका चेतेश्वर पुजारा, इंग्ल्यान्डका बेन स्टोक्स, इंग्ल्यान्डका जोय रूट र न्युजिल्यान्डका टम लाथम छैठौंबाट क्रमशः 10औंमा रहेका छन्। बलिङतर्फ अस्ट्रेलियाका पाट कुमिन्स शीर्ष स्थानमा यथावत रहेका छन्। न्युजिल्यान्डका नील वाग्नियर दोस्रो, इंग्ल्यान्डका स्टुअर्ट वर्ड तेस्रो, न्युजिल्यान्डका टिम साउदी चौथो,
र दक्षिण अफ्रिकाका कागिसो रावडा 5औं स्थानमा रहेका छन्। अलराउन्डरतर्फ इङ्ल्यान्डका बेन स्टोक्स शीर्ष स्थानमा रहेका छन्। वेस्ट इन्डिजका जासन होल्डर दोस्रो, रविन्द्र जडेजा तेस्रो, बांग्लादेशका साकिब अल हसन चौथो र अस्ट्रेलियाका मिशेल स्टार्क 5औं स्थानमा रहेका छन्। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। ज्यादा ज्यादै प्रमुख समाचार पुनः एकपटक। गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतामाथि आक्रमण हुन थालेपछि प्रधानमन्त्रीद्वारा भोलिका लागि सर्वदलीय बैठक आह्वान। संविधान पक्षधर शक्तिहरू एकजुट हुनुपर्नेमा सरकारको जोड। नेपालमा सोमबार 1014 जनामा कोरोना पुष्टि। संक्रमणको दोस्रो लहर सुरु हुन सक्ने विज्ञहरूको चेतावनी। सरकारले खोप आयातका लागि ठोस कदम चाल्न सकेन। 7 वर्षदेखि युरोपेली युनियनले नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउनका लागि छलफल सुरु। सबै मापदण्ड पूरा गरेको सरकारको दावी। एक 170 वर्ष अघिको मापन खारेज गर्दै सरकारले सगरमाथाको नयाँ उचाइ भोलि सार्वजनिक गर्ने। नेपालले नै कायम गरेको उचाइ आधिकारिक हुने। नेपाल भारत बीच वाणिज्य सचिव स्तरीय बैठक सम्पन्न। दुई देश बीचको व्यापार सहजीकरण गर्न संयुक्त बिजनेस फोरम गठन गर्ने निर्णय। बेलायत र युरोपियन युनियन बीच ब्रेक्जिट वार्तालाई पुनः निरन्तरता। एकअर्का देशमा निर्यात हुने सामग्री र तिनमा लाग्ने करको विषयमा सहमतिको प्रयास। र आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा अस्ट्रेलियाका ब्याट्सम्यान स्टिभ स्मिथ ब्याट्सम्यानतर्फ शीर्ष स्थानमा यथावत, भारतका कप्तान कोहली तेस्रो स्थानमा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।